परराष्ट्र मन्त्रालयको लामो र गौरवशाली इतिहास रहेको छ। यसले विभिन्न कालखण्डमा जैसी कोठा, मुन्सी खाना, परराष्ट्र विभाग हुँदै सन् 1951 मा पहिलोपटक मन्त्रालय स्तरमा स्तरोन्नति हुँदै पृथक अस्तित्व भएको परराष्ट्र मन्त्रालयको स्थापना भएको छ। तत्पश्चात राजनीतिक नेतृत्वको सुझबुझ तथा दूरदर्शिता तथा परराष्ट्र मन्त्रालयको अग्रसरतामा नेपालले विश्वका विभिन्न देशहरूमा द्रुत गतिमा कूटनीतिक सम्बन्ध स्थापना तथा सम्बन्ध विस्तारमा प्राथमिकरण गरेको पाइन्छ। सन् 1950 कै दशकमा नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्य लिनुको साथै असमुन्न आन्दोलनमा प्रभावकारी भूमिका वहन गरेको स्मरण नै छ। नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, राष्ट्रिय सुरक्षा र एकतालाई अक्षुण्ण राख्दै सबल, समुन्नत, शान्तिपूर्ण र प्रतिष्ठित राष्ट्र निर्माणको दूरदृष्टि तथा स्वतन्त्र र सन्तुलित परराष्ट्र नीतिको सञ्चालनबाट सार्वभौमिक समानता, पारस्परिक लाभ र सम्मानमा आधारित बाह्य सम्बन्ध सुदृढ गर्दै समग्र राष्ट्रिय हितको प्रवर्धन गर्ने नेपालको परराष्ट्र नीतिको लक्ष्य रहेको ब्यौरा यहाँ सबैमा अवगत नै छ। नेपालले छिमेकी लगायत सबै मुलुकहरूसँग सार्वभौमिक समानता, पारस्परिक लाभ र सम्मानका आधारमा द्विपक्षीय सम्बन्ध विस्तार र सुदृढ गर्नु, अन्तर्राष्ट्रिय तथा क्षेत्रीय मञ्चमा नेपालको पहिचान, सक्रिय उपस्थिति र प्रतिनिधित्व अभिवृद्धि गरी राष्ट्रिय हितको प्रवर्धन, दिगो विकासको लक्ष्य प्राप्ति, जलवायु परिवर्तनका असर न्यूनीकरण, महामारी, आतंकवाद तथा साइबर अपराध नियन्त्रण, सुरक्षित आप्रवासन र भूपरिवेष्टित तथा अल्पविकसित राष्ट्रका अधिकार प्राप्तिको निम्ति बहुपक्षीय मञ्चमा प्रभावकारी भूमिका तथा निर्दयी भूमिका निर्वाह, विधिमा आधारित न्यायपूर्ण, समावेशी र निष्पक्ष विश्व व्यवस्था निर्माणको लागि सहकार्य गर्ने, क्षेत्रीय सहयोग, शान्ति र सहकार्यको प्रवर्धनलाई उच्च प्राथमिकता दिइआएको छ। कूटनैतिक सम्बन्ध विस्तार, सबैसँग मित्रवत सम्बन्ध स्थापना र विकास, बहुपक्षीय तथा क्षेत्रीय मञ्चहरूमा सक्रिय उपस्थिति, भूपरिवेष्टित तथा अल्पविकसित मुलुकहरूका लागि महत्त्वपूर्ण सवालहरूमा नेपालले निर्दयी भूमिका तथा पैरवी गर्दै आएको तथ्य हामी सामु छ। संवैधानिक प्रावधान बमोजिम नेपालको राष्ट्रिय हित प्रवर्तन तथा मुलुकले लिएको परराष्ट्र नीतिको सफल कार्यान्वयनमा परराष्ट्र मन्त्रालय र नेपाल परराष्ट्र सेवाको सधैँ अहम जिम्मेवारी रहन्छ। यस सेवाले मुलुकको राजनीतिक नेतृत्वलाई विभिन्न द्विपक्षीय, क्षेत्रीय र अन्तर्राष्ट्रिय विषयहरूमा वार्ता र सम्झौताका लागि विज्ञ सल्लाह, वार्ताको लागि सहयोग तथा प्रभावकारी प्रतिनिधित्व गरिरहेको छ। पञ्चशीलमा आधारित स्वतन्त्र परराष्ट्र नीति कायम गर्दै छिमेकी राष्ट्रहरूसँगको राजनैतिक, आर्थिक तथा सांस्कृतिक सम्बन्ध सुदृढ तुल्याउने, सार्वसत्ता, स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित र स्वाभिमानका आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध अघि बढाउँदै राष्ट्रिय हितको रक्षा गर्ने सरकारको घोषित नीति अनुरूप विश्वका 182 देशसँग कूटनीतिक सम्बन्ध कायम भइसकेको छ। विकास सहायता परिचालन तथा वैदेशिक लगानी, निर्यात, व्यापार र पर्यटन प्रवर्धन लगायतका क्षेत्रमा प्रभावकारी आर्थिक कूटनीतिको सञ्चालनद्वारा राष्ट्रको आर्थिक विकास र समृद्धिमा योगदान पुर्याउने, लगानी र पर्यटन प्रवर्धन, निर्यात विस्तार, आय र आयात व्यवस्थापन गर्दै राष्ट्रिय अर्थतन्त्रको विकासमा सघाउने, वैदेशिक रोजगारीलाई व्यवस्थित मर्यादित तुल्याउने, आप्रवासी नेपालीको ज्ञान, सिप, पुँजी, प्रविधि, सञ्जाल र पहुँचलाई नेपालको आर्थिक विकासमा परिचालन गर्ने नीतिलाई प्राथमिकता दिइनेछ।
सार्वजनिक कूटनीतिको माध्यमबाट मुलुकको छवि र विशिष्ट पहिचानलाई सफ्ट पावरको रूपमा प्रवर्धन गरी अन्तर्राष्ट्रिय जगतको समर्थन, सहयोग र सद्भाव आर्जन गर्ने, सूचना तथा सञ्चार प्रविधिको नवीनतम आयामलाई परराष्ट्र नीति कार्यान्वयनमा प्रयोग गरी नेपालको समग्र राष्ट्रिय हितको रक्षा तथा प्रवर्धन गर्ने तथा नियमित कूटनीतिक संयन्त्रको लागि सहज वातावरण सिर्जना गर्न, विशिष्ट एवं जटिल कूटनीतिक तथा राष्ट्रिय हितका विषयमा बहस, छलफल र सुझावको लागि आवश्यकता अनुसार ट्र्याक टू कूटनीति उपयोग गर्न आवश्यक भएको छ। अहिले नेपालको परराष्ट्र सेवामा रहेको 300 भन्दा कम सङ्ख्याको जनशक्तिबाट 32 देशमा अवस्थित 40 वटा नेपाली कूटनीतिक निकायहरूबाट नेपालको प्रतिनिधित्व, प्रमुख विश्व तथा क्षेत्रीय मञ्चहरूमा नेपालको बलियो उपस्थिति जनाउनु आफैमा चुनौतीपूर्ण रहेको छ। नेपालले हाल निर्वाह गरिरहेको अन्तर्राष्ट्रिय जिम्मेवारीहरू जस्तै अति कम विकसित मुलुकहरूको ग्लोबल ब्युरोको अध्यक्षता, आर्थिक तथा सामाजिक परिषदको सदस्य, संयुक्त राष्ट्रसङ्घको आह्वानमा विश्व शान्ति स्थापनामा संलग्नता लगायत कूटनीतिका विभिन्न आयामहरू प्रवर्धन गरी देश र जनताको हित अभिवृद्धि गर्नका लागि थप सक्षम, सुदृढ, व्यावसायिक र बलियो परराष्ट्र सेवाको आवश्यकता रहेको छ। अहिलेको परिवर्तित विश्व सन्दर्भ तथा प्रविधिको तीव्र विकासबाट उत्पन्न अवसर र चुनौतीहरू सामना गर्नका लागि ज्ञानमा आधारित अध्ययन, अनुसन्धान र विश्लेषण क्षमता भएको कूटनीतिक सिप र दक्षतायुक्त जनशक्तिको सदैव आवश्यकता पर्दछ। यसका लागि यस सेवालाई कानुनी रूपमा अझ बढी संस्थागत गर्न, संस्थागत रूपमा चुस्त र समय सान्दर्भिक बनाउन निरन्तर सुधार र आवश्यक स्रोत साधनको थप प्रबन्ध मिलाउनु पर्ने आवश्यकता छ। यसका लागि जनशक्तिको सङ्ख्यात्मक तथा गुणात्मक क्षमता अभिवृद्धिमा जोड दिनुपर्ने देखिन्छ। विशेष गरी सङ्गठन संरचनालाई चुस्त र प्रभावकारी बनाउनुको साथै राइट साइजिङ पोलिसी अङ्गीकार गरिनेछ। प्रविधिको प्रयोग तथा पारदर्शिता र जवाफदेहीको सम्मिश्रण गरी सेवा प्रवाहलाई प्रभावकारी बनाउन प्रयास गरिनेछ। सरकार तथा मुलुकको समग्र राजनीतिक नेतृत्व परराष्ट्र सम्बन्धका आधारभूत विषयमा सहमति कायम गर्न तथा विदेश नीतिका विषयलाई राजनीतिक दाउपेचबाट माथि राखी मुलुकको राष्ट्रिय हित प्रवर्धनमा काम गर्न उच्च महत्त्व दिइनेछ। यस सेवालाई थप संस्थागत गर्न तथा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मञ्चमा थपेका चुनौती र असहजताका बीच रही मुलुकको राष्ट्रिय हित प्रवर्धन र नेपालीको हकित संरक्षणका लागि यस सेवामा रहेर लामो समय काम गरेको अनुभव र विज्ञ कर्मचारीबाट सेवा लिनुपर्दछ। परराष्ट्र सेवामा मुलुकले गरेको लगानीको यथोचित प्रतिफल लिन तथा व्यावसायिकताको कदर गर्न राजदूत नियुक्तिमा परराष्ट्र सेवाबाट अधिकतम सङ्ख्या रहने गरी थप व्यवस्था गर्दै लगिनेछ। नेपालको राष्ट्रिय अखण्डता, सार्वभौमसत्ता र स्वतन्त्रताको रक्षा, राष्ट्रिय हितको संरक्षण र नेपालको राष्ट्रिय एकताको सम्वर्धनमा अहम भूमिका रहेको नेपालको परराष्ट्र सेवा स्थापनाको यस दिवसमा उपस्थित भएर सेवानिवृत्ति र कार्यरत परराष्ट्र मन्त्रालय परिवारले शुभकामना आदान प्रदान, अनुभव तथा विचारको आदान प्रदान गर्दा यस सेवालाई थप संस्थागत र व्यावसायिक बनाउन मद्दत पुग्ने विश्वास मैले लिएको छु। नेपालको परराष्ट्र सेवालाई कानुनी जग प्रदान गरेको 2018 साल जेष्ठ 10 गतेको दिनको सम्झनामा हरेक वर्ष जेष्ठ 10लाई नेपाल र परराष्ट्र सेवाको दिवसमा मनाउने सन्दर्भमा यस वर्षदेखि थालनी गरिएको कूटनीतिक कर्मचारीको परिवारको योगदान समेत स्वीकार गरी कदर गर्ने कार्यमा सहभागी हुन पाउँदा मलाई खुसी लागेको छ।
यसै गरी यस वर्ष कार्यालयमा मन्त्रालयको सामान्य प्रशासन महाशाखा र गत वर्ष जस्तै यस वर्ष पनि सहयोग पुर्याउनु भएकोमा अम्बासडर हाम्रो पूर्व पराष्ट्र सचिव डाक्टर मदन कुमार भट्टराईलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। सबै मित्रहरू, पराष्ट्र सेवा दिवस 2081 को अवसरमा म एक दुईटा कुरामा सबैको ध्यान आकर्षण गराउन चाहन्छु। हाम्रो लागि मूलत दुईटा काम जिम्मेवारीमा रहेको कुरामा हामी सबैले स्पष्टता हासिल गर्न जरुरी छ। पहिलो, आजको बदलिदो विश्व परिस्थिति जो एसिया केन्द्रित हुँदै आएको छ र हाम्रो नेपालको भूराजनीतिक अवस्थिति र त्यसले उत्पन्न गरेको संवेदनशीलतालाई समेत ध्यान दिएर नेपालको सार्वसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको रक्षा गर्ने कार्यलाई हामीले सर्वोपरि महत्त्वको कार्यभारको रूपमा लिन जरुरी छ।